लसो नमस्कार तपाईहरु सबै जनालाई हाम्रो करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र त्यस्तै गरी आज मसँग हाम्रो गेस्टको रूपमा हाम्रो अहिले तत्कालै जुन दलित जाति मा चिनिने अर्थात दलित जातिबाट चाहिँ बौद्ध धर्ममा प्रवेश गर्नुभएका चार जना दिदीबहिनीहरू आज उहाँ हाम्रो सामुन्ने अनि हाम्रो माझमा हुनुहुन्छ त्यही भएर म चाहिँ उहाँहरूसँग अनि के क्षणको लागि दुई चार शब्द छलफल अथवा उहाँहरूको बारेमा अलिकति सोधपुछ गर्न चाहन्छु त्यसैले अब सर्वप्रथम म तपाईँहरू सबैजनालाई स्वागत गर्दै तपाईँहरू प्रत्येकले आफ्नो नाम भनिदिनु न है नमस्कार मेरो नाम हैसल विश्वकर्मा नमस्कार मेरो नाम चाहिँ याङजी विश्वकर्मा हो नमस्कार मेरो नाम चाहिँ पासाङ विश्वकर्मा हो नमस्कार मेरो नाम चाहिँ पेमा विश्वकर्मा हो अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्न गइरहेको छु जसको चाहिँ तपाईँहरूले सकेसम्म मलाई त्यसको जवाब दिइदिनु होला है त अनि सबैभन्दा पहिला मेरो प्रश्न के छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ बौद्ध धर्ममा प्रवेश गर्ने जुन प्रेरणा अनि कहाँबाट मिल्यो भन्न चाहन्छु हजुर हामीलाई यो प्रेरणा चाहिँ खासमा आफैबाट नै हामीलाई यस्तो मन भएर रहर भएर यसबाट चाहिँ हामीलाई एकदम इच्छा भएर पढ्नलाई यसको बारेमा चाहिँ के रहेछ यो धर्म हामीले पनि लिन पाए हुन्थ्यो भन्ने जस्तो लागेर चाहिँ हामी आफै नै खोज्दै नै एउटा गाउँमा यस्तो पाठशाला शिक्षा आइपुग्यो अनि हामी चाहिँ त्यसमा चाहिँ पढ्नलाई अवसर पायो भनौँ न पहिला त मिल्छ कि मिल्दैन जस्तो भइरहेको थियो हामीलाई पनि त्यसपछि चाहिँ जुन हाम्रो हामीलाई शिक्षा दिने गुरु हुनुहुन्छ उहाँले चाहिँ एकदम यसमा मिल्छ यस्तो पढ्न नमिल्ने भन्ने जस्तो कुरा चाहिँ यसमा हुँदैन भनिसकेपछि चाहिँ हामीलाई चाहिँ ओहो हामीले नि मिल्दो रहेछ नि त यसमा पढ्नलाई भन्ने भएर चाहिँ हामीलाई यसमा पढ्नलाई चाहिँ अलि आँट आएर हिँड्दा आएर हामी पनि पढ्छौँ भन्ने चाहिँ हामीलाई भयो त्यसदेखि चाहिँ नत्र भने पहिला त अब पढ्न मिल्छ कि मिल्दैन भन्ने पनि थाहा थिएन क्या सायद हामीले मिल्दैन कि मिल्छ कि के होला भन्ने पनि हामीलाई थाहा थिएन कि तर पढ्नलाई चाहिँ एकदम मन थियो इच्छा थियो पहिल्यैदेखि नै सामाजिक हिसाबबाट चाहिँ तपाईँहरूलाई अब दलित जाति भनेर होइन तल्लो जातिको रूपमा गनिएको हुन्छ र तल्लो जातिको अथवा दलित जातिहरूले चाहिँ बौद्ध धर्म मान्नेहरू एकदमै कम हुनुहुन्छ सो तपाईँहरूले जब बौद्ध धर्ममा प्रवेश गर्नुभयो त्यतिखेर तपाईँहरूले कुनै प्रकारको अनि कष्टहरू सहनु पऱ्यो कि त्यस्तो त हामीले सहनु पऱ्यो धेरै होइन पहिला त त्यस्तो भइरहेको थियो अहिले पनि हामी यसमा जुन पढेर आइसक्यो अहिले अब भर्खर पहिलो सिडी चढ्दैछौँ भनौँ न यसमा अनि कष्टकार त भइरहेको थियो हामीले कतिले पढ्न नि मिल्दैन पनि भनिरहेको थियो होइन कष्टकार त एकदम भोग्नु पऱ्यो एकदम सङ्घर्षको उसँगै हामी चाहिँ एकदम हिम्मत नहारिकन अघि बढ्यौँ किन चाहिँ मिल्दैन त आखिर यो धर्ममा कुनै पनि धर्ममा चाहिँ जातको विभाजन चाहिँ गरेको हुँदो रहेनछ यसले मिल्छ यसले मिल्दैन भन्ने होइन रहेछ मान्छेले छुट्याएको रहेछ यस्तरी छुट्याएको उसमा चाहिँ छुट्याएको रहेछ किन छुट्यायो त मिल्ने रहेछ नि त मिल्ने भएपछि हामी चाहिँ किन नपढ्ने हामी किन अघि नबढ्ने भन्ने भएर चाहिँ हामी यसमा चाहिँ अघि बढ्दै जस्तो सङ्कष्ट आइपरे पनि सङ्घर्ष आइपरे पनि हामी चाहिँ यसमा चाहिँ अघि बढ्छौँ भनेर अघि बढ्दै जाने भनेर चाहिँ हामीले एकदम आँट लिएर गरेको भनेपछि अब समाजमा जति पनि तल्लो जाति र माथिल्लो जातिको वर्णन अथवा त्यस्तो भेदभाव राखेर अनि तल्लो जातिको मान्छेहरूले चाहिँ धर्म गर्न त्यति नहुने अथवा धर्म गर्न नदिने उनीहरूलाई रोक्ने चाहिँ समाजहरूकै आफ्नै भनौँ न उनीहरूको धारणा हो कुनै धर्मले चाहिँ त्यस्तो छुटाएको छैन भनेर तपाईँहरूले त्यो ज्ञान चाहिँ थाहा पाउनु भयो होइन त पहिला त हामीले नबुझ्दाखेरि त यस्तै नै हो कि नमिल्ने नै हो कि अब के हो मनमा त यस्तो नहुनुपर्ने हो भन्ने जस्तो कुरा प्रश्न चाहिँ हाम्रो मनमै थियो होइन थाहा नपाउँदाखेरि पनि अनि अहिले चाहिँ त्यस्तो किन यस्तै होला त अब कति प्राय मान्छेहरूले यस्तै पनि गर्छन् मिल्दैन नि भन्छन् नमिल्ने नै हो कि अब मनमा त त्यस्तो लाग्यो नमिल्नु पर्ने हो के भगवान् मान्छे त सबै एउटै हो नि भगवान्कै सृष्टि हो नि त किन भगवान्ले चाहिँ यस्तो विवाद यस्तो ऊ गर्नुभयो त सानो जाति ठुलो जाति यस्तो पनि भगवान्ले गर्नुभयो होला त जस्तो चाहिँ मनमा चाहिँ हुन्थ्यो जब हामी यसमा अध्ययन गर्दाखेरि चाहिँ होइन रहेछ नि त हामीले मनमा सोचेको त यस्तो हो रहेछ नि त यस्तो त भेदभाव त हुँदो रहेनछ मान्छेले नै यस्तो गरेर आएको रहेछ अनि किन चाहिँ अब हामी मान्छेले गरेको उसमा चाहिँ अब हामी अघि बढेर हामी किन तल थिचोमिचोमा आखिर यस्तो नहुने रहेछ हामी पनि अघि बढ्ने हो बढ्नुपर्छ भन्ने उसमा चाहिँ भयो क्या पेमा विश्वकर्माजीलाई के भन्न चाहन्छु भने तपाईँले अनि मनुस्मृति भन्ने किताबको अध्ययन गर्नुभएको छ कि छैन किन भन्दाखेरि मनुस्मृति भन्ने किताबमा चाहिँ हाम्रो जातवादको बारेमा व्याख्या गरेको हुन्छ नि त होइन यो जातवाद भन्ने कुरो चाहिँ धेरै जस्तो त्यो मनुस्मृति भन्ने किताबबाट नै अथवा त्यो जुन लेखक छ त्यो लेखकले नै त्यसरी लेखेर चाहिँ बाँडजुडी विवाद भन्ने कुरो चाहिँ त्यहीँबाट उब्जाएको हुन्छ नि होइन
अनि तपाईले त्यसको के अध्ययन गर्नु भएको छैन र यो जात भातको विषयमा तपाई के भन्न चाहनुहुन्छ खासै मैले त्यो विषयमा अध्ययन चाहिँ गरेको छैन हैन मेरो मनले चाहिँ के भन्छ भने हैन अब जात भात भन्ने कुरा चाहिँ खासै तल्लो जाति ठुलो जाति हैन जुन तल्लो जाति माथिल्लो जाति सानो ठुलो भन्ने चाहिँ होइन रहेछ खासै अब यो मानवले नै अब जुन मानवले नै अब भनौं न राखेको नियम अनुसार नै यो यस्तो नियम भनौं न अब उहाँहरूबाट जुन आयो नि नराम्रो सोचहरू भनौं न अब तल्लो यो जात विषयमा चाहिँ त्यो नै रहेछ यो उसमा जुन धर्ममा यस्तो रहन्छ हैन भगवानहरूले पनि यसरी राखेको त होइन रहेछ खासै धर्ममा यो रहेनछ अब उहाँहरूलाई खासै जुन भइराख्या कुराहरूलाई चाहिँ हामीबाट चाहिँ परिवर्तन त अब हुन त नसक्ला हामी गर्न पनि नसक्ला हैन तर हामीबाट चाहिँ त्यस्तो नहोस् हामी गर्न पनि चाहदैनौँ हामीबाट त्यस्तो नहोस् चाहिँ भन्न म चाहन्छु कि जुन यो अब जातिको हिसाबमा चाहिँ धर्म भने सबैले सिक्न मिल्ने रहेछ ज्ञान भने लिन मिल्ने रहेछ त्यो चाहिँ मेरो मनबाट चाहिँ त्यो त्यस्तो लाग्यो अब मेरो प्रश्न हाम्रो याङजी बहिनीको लागि तपाईँहरूले अस्ति गुफा बस्नु भएको रहेछ नि होइन अनि गुफा बस्नु हुँदाखेरि चाहिँ तपाईँहरूले कुन भगवान्को जप साधन गर्नुभयो र तपाईँले गुफाबाट अनि के कस्तो ज्ञानहरू प्राप्त भयो जस्तो लाग्छ भगवान् त अब धेरै नै अब धेरै भगवान्हरूको चाहिँ ज्ञान मतलब अब जपहरू गरियो होइन खासै पहिला त यस्तो गर्नुपर्छ भन्ने थाहा भएन पछि अनि गुरुले सिकाउनु भयो यस्तो हो भनेर पछि गऱ्यो हुन त एक महिनामा हामीले खासै त्यस्तो त त्यो दिमागमा कन्ट्रोल पनि गर्न सकेन होइन अगाडि फर्स्टबाटै यस्तो पहिला फर्स्ट ताली त देउताले यति धेरै हुन्छ भन्ने थाहा भएन पछि गुवा बस्दाखेरि मात्रै थाहा भयो यसरी जप्नुपर्ने रहेछ यसरी ध्यान गर्नुपर्ने रहेछ भनेर थाहा भयो पछि जे होस् गऱ्यौँ हामीले जानेको हामीले सकेको चाहिँ जप गऱ्यौँ भनौँ पास त खासै यहाँ हामीले नि कसरी भन्नु गुरुलाई पनि थाहा होला पास भयो कि ओके अनि तपाईँलाई चाहिँ यो बौद्ध धर्ममा जात जातिहरूको विषयमा चाहिँ के भनेको रहेछ त्यसको बारेमा केही ज्ञानहरू प्राप्त भयो कि भन्नु त्यस्तै अब पहिला त हाम्रो स्कुलबाट चाहिँ खास गरी यस्तो होइन तर खास गरी चाहिँ पढाइको मात्र फोकस हुन्थ्यो होइन पछि अनि सरहरूले पनि भन्नुहुन्थ्यो यस्तो हामीले दुवैपट्टि फोकस गर्नुपर्छ धर्ममा पनि अलि आदि पढेमा पनि अलि आदि भन्नुहुन्थ्यो होइन खास गरी चाहिँ हामीले दुवैपट्टिमा फोकस गर्थ्यो अनि यो जात भातमा चाहिँ प्रायः सामाजिकमा हुन्छ होइन त्यस्तो ठिकै छ अनि अब होइसल बहिनीलाई सोध्न चाहन्छु बौद्ध धर्ममा लागेर के कस्तो ज्ञानहरू पायो र कस्तो प्रकारको अनुभवहरू पाए तपाईँले बौद्ध धर्ममा प्रवेश गरिसकेपछि बौद्ध धर्ममा प्रवेश गरिसकेपछि चाहिँ अब भगवान्हरूलाई चिनेर होइन जस्तो गुरुले हामीलाई सिकाएको अनुसारको हामीले ध्यान गऱ्यौँ अनि त्यसपछि अब यस्तो ध्यान गरेर होइन अब के के सम्झिनुपर्ने रहेछ हामीले अब देउताहरूको भित्री कुराहरू के रहेछ त्यो पनि गऱ्यौँ अनि पछि अरू धर्मको उसमा चाहिँ धर्मको ग्रन्थहरूमा चाहिँ अनि हामी यसरी पढेर चाहिँ हामी कसरी अघि बढ्न सकिन्छ पढेर हामी गुरुले भने अनुसारको हामीले कसरी अगाडि बढ्न सकिन्छौँ भनेर चाहिँ इच्छा लागेर होइन हामी अगाडि बढ्यौँ गुरुले अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुभयो भनेर त्यस्तो भनेर हामी अगाडि बढ्यौँ यहाँसम्म आइपुग्यो भनेपछि बौद्ध धर्मको अनि अभ्यास गर्दाखेरि चाहिँ तपाईँहरूले के गरेको फाइदा होला जस्तो लाग्छ कि राम्रो रहेछ त बौद्ध धर्म पनि हजुर एकदमै राम्रो लाग्यो त्यति पहिला पनि यो बौद्ध धर्म यो नमान्दै हामी लामा पढ्न पढ्दैखेरि पनि अब हाम्रो बुवाहरूले नि भन्नुहुन्थ्यो होइन यो लामा धर्म भन्ने एकदमै राम्रो हो बुवाहरूले नि भन्नुहुन्थ्यो अनि त्यसकै अनुसारमा हामीले बुवाले त यस्तो भन्नुभएको छ होला नि भनेर जस्तो भयो अब यो पढिसकेर पनि अब धेरै लामा हाम्रो गुरुहरूबाट पनि धेरै कुरा सुन्यौँ अब यस्तो धर्मको के अरे धर्मको बारेमा होइन
अनि पछि यस्तो तल जाति माथि महलो जाति भनेर पनि अब यस्तो भेदभाव छैन भन्ने भनेर सुन्यो होइन अब त्यसबाटै हामीले अब मलाई चाहिँ यस्तो लाग्थ्यो कि म पहिला हामीलाई भेदभाव त छैन होला पक्कै नै अब मान्छे त हामी सबैजना एउटै हो सबैको काटेर त एउटै रातै आउँछ है अनि पछि त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन तपाईँहरू चारैजनालाई भनौँ न जसले भन्नुभयो पनि हुन्छ बौद्ध धर्मको मार्गमा चाहिँ तपाईँहरू अब अध्ययन गर्दै कहाँसम्म जान चाहनुहुन्छ अब कति वर्षसम्मको अध्ययन गर्न चाहनुहुन्छ अभ्यास गर्न चाहनुहुन्छ र कहाँसम्म चाहिँ पुग्ने इच्छा छ हामी त पहिलो प्रथामा त अब भर्खर सुरुवात भनौँ न अहिलेसम्म त केही अलिअलि थाहा पायो जाने होइन पहिलो अब अलिअलि सिँढी चढ्दैछौँ हामीलाई चाहिँ यो सिँढी चढ्दैपछि चाहिँ एकदम माथिको छत नै पुगौँ न त कस्तो रहेछ त्यहाँसम्मको ज्ञान हामी सिकौँ न त भन्ने चाहिँ हाम्रो सोच छ यसलाई चाहिँ यसै मात्रै समाप्त पार्ने चाहिँ होइन कि हामी अझै अझै यो भनेको चाहिँ कहिले पनि यसको ज्ञान चाहिँ कहिले पनि पुग्दैन भन्ने रहेछ कि अझै पनि ज्ञान सिक्दै जाने माथिसम्म पुगौँ न त छतमै भन्नेसम्मको चाहिँ हाम्रो चाहिँ छ त्यस्तो हजुर एकदम सबैले अब एकदम एउटा करुणा होइन करुणाको साथमा सबैले माया गर्नु भएको छ अझै पनि माया गर्दै साथ सपोर्ट पाउँदै गयो भने हामीलाई पनि एकदम आँट हुन्छ होइन आँट हुँदै हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने आशा लाग्छ हजुर तपाईँहरूले अन्तिममा जुन चाहिँ तपाईँहरू जस्तै दिदी बहिनीहरू हुनुहुन्छ जसलाई चाहिँ एउटा तल्लो जातिको रूपमा गनिएको दिदी बहिनीहरू हुनुहुन्छ अथवा हाम्रो जुन सानो जाति भनेर जुन अहिले मानिँदै आएको अब दलितहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले हामी चाहिँ कस्तो भने यो चाहिँ यस धर्मले चाहिँ यसरी जातको भेदभाव गरेको रहेन रहेछ कति प्राय चाहिँ यस्तै जात धर्मले पनि यस्तै भन्छ कि भन्ने जस्तो पहिला लागेको थियो स्वयं हामीलाई पनि लाग्यो पहिला नमिल्ने हो कि भनेर तर यसमा चाहिँ अध्ययन गरेर अघि बढेर जुन गुरुहरूको ज्ञान लिएर गुरुहरूबाट थाहा पाएर यसले चाहिँ यस्तो भन्दैन है यो चाहिँ मान्छेहरूले यस्तो गरेको भन्ने थाहा भएर चाहिँ हामी यसरी अघि बढ्यौँ पहिला त हामी नमिल्दैन कि भनेर हामी पछि पनि हटाएको थियो इच्छा एकदम थियो हामीलाई पहिला तर हामी जस्तै तपाईँहरूले पनि मनमा यस्तो मिल्दैन कि भनेर चाहिँ आफ्नो मनको कुरा चाहिँ आफैमा दबाएर नराख्नुहोस् तपाईँहरूको पनि इच्छा छ भने यदि यो त मनबाटै निस्किनुपर्छ खासमा त कसैको कर दबाब यस्तो बन भनेर हुने होइन आफूलाई मनमा इच्छा लाग्नु म पनि बन्छु भन्ने हुनुपर्ने पहिला चाहिँ होइन त्यस्तो हुनुपर्छ यदि तपाईँहरूमा पनि यस्तो छ भने तपाईँहरू पनि आउनुहोस् यसलाई अध्ययन गर्नुहोस् सिक्नुहोस् यो यसमा अघि बढ्दै जाउँ हामी सबैजना भन्ने चाहिँ छ यसरी के अरे आफ्नो उसलाई चाहिँ कार्यलाई अघि बढाउनुहोस् मिल्दैन होला भनेर डराएर नबस्नुहोस् भन्ने चाहिँ सन्देश दिन चाहन्छु म सबैलाई ओके अब तपाईँहरू चारैजना दिदी बहिनीहरू आज यसरी अब काठमाडौँ घुमघाम गर्न आउनुभएको रहेछ र त्यसै क्रममा चाहिँ हामीले तपाईँहरूसँग यसरी छोटो कुराकानीहरू गर्न पायो होइन त्यसमा हामी एकदमै आभारी भनौँ न एकदमै खुसी छौँ र पछि पछिको समयमा पनि अब यसरी भेटघाट गर्दै गर्न पाउन् भन्ने आशा पनि राख्दै र तपाईँहरू चारैजनाको जुन अब यो धर्मको अभ्यास क्रममा होस् अथवा तपाईँहरूको अरू अरू जुन जीवनयापन कार्यको क्रममा होस् त्यो सबैमा चाहिँ तपाईँहरूलाई सफलता प्राप्त होस् भन्ने कामना गर्दै आजको लागि चाहिँ म हाम्रो छोटो भिडियोलाई यति नै राख्न चाहन्छु हस्